हाम्रा तीनजना व्यक्तित्वहरूले अब भने अफिसियल काम यो समयदेखि भोलिको एक बजेसम्म पानी मात्र पिउनु हुनेछ। अन्न भगवान साक्षी राखेर पितृहरूको नाममा एक सीता पनि अन्न नखाइकन उपास बस्नुहुनेछ र उहाँहरूलाई हामी कहाँ राख्छौँ भने राति हामी अहिले नै निर्णय गर्न सकिरहेको छैनौँ। त्यहाँ केही समस्या छ, तर जे भए तापनि हाम्रो उद्देश्य भनेको 24 घन्टा यो अपराधीहरूले अपराध गरेको हुनाले गर्दा पितृलाई कल गर्नको लागि हामीले जसरी भए पनि 24 घन्टा चाहिँ थाम्ने, त्यो हाम्रो उद्देश्य हो। यही प्रकारले हामीहरू 13 दिनसम्म यो रिले अनसन अगाडि राख्नेछौँ। अहिले केही क्षणमा हाम्रो डाक्टर अन्दमु गोर्खादूत आएर आज हामी कुन चाहिँ सिनियर भिसी 13 जना मध्ये उहाँको नाममा हामी आज हाम्रो अनसन बस्दैछौँ। अहिले डाक्टर साहबले भन्नुहुनेछ र त्यसमा जो पहिला भिक्टोरिया क्रस पाउनुभयो उहाँकै नाम हुनेछ र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अन्य आजको कार्यक्रममा हामी तपाईँहरूलाई भावी दिनहरूमा यदि ब्रिटिस सरकारले हाम्रो अधिकारहरू दिएन, गोर्खालीहरूलाई खुसी बनाएन भने हामी के कार्यक्रमहरू गर्नेछौँ भनेर तपाईँहरूलाई सबैलाई जानकारी दिनेछौँ। त्यति मात्र होइन, योभन्दा अगाडि केही ऐतिहासिक घटनाहरू भएका छन्, ती कुराहरू पनि हामी सुनाउनेछौँ र त्यस पछाडि विभिन्न संस्थाबाट पाल्नुभएका हाम्रा अध्यक्षज्यूहरू अथवा प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट पनि आन्दोलनमा एकताको लागि उहाँहरूले केही शब्दहरू बोलिदिनुहुनेछ, आन्दोलनमा कसरी सघाउनुहुनेछ वा हामी आन्दोलन गर्दा केही गल्ती गरेका छौँ हामीले सुझाव माग्नेछौँ र त्यही कारणले गर्दा तपाईँहरूलाई आज हामी सक्दो 4 बजेसम्म यहाँहरूलाई सहयोग माग्नेछौँ यहाँ बसिदिनको लागि। यहाँहरूले देखिराख्नु भएको छ आज जतिको मिडिया अरू बेला त्यति आएको थिएन, पहिला जुवानाको पालामा अलिकति आएको थियो तर त्यति बेलाभन्दा आज धेरै मिडियाहरू आएको छ। त्यसले गर्दा तपाईँहरूले तपाईँहरूको दाजु तपाईँहरूको चेली 24 घन्टा नखाइकन हाम्रो अधिकारको लागि लड्दै हुनुहुन्छ भने तपाईँहरू 4 बजेसम्म लड्नको लागि यहाँ बस्नुहुन्छ भनेर मैले पूर्ण विश्वास गरेको छु। अब यसैमा हाम्रो कन्दमाजी एक ठाउँमा जानुभएको छ, मैले पठाछु। म एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामीले धेरै पहिला अगाडि भेट्नुपर्ने थियो तर धेरै पछाडि भेट्यौँ। उहाँले हाम्रो आन्दोलनलाई गहिरेर ध्यान दिइराख्नु भएको छ र उहाँले हामीलाई धेरै सजेसनहरू दिनुभएको छ, हामीले धेरै कुरा सिकेका छौँ। म उहाँलाई हाम्रो डाक्टर कन्दमा साहब नयाँजेलसम्म 2-4 शब्द बोलाउनको लागि हाम्रा प्रेम गुरुङजीलाई म यहाँ आइदिन म विनम्र अनुरोध गर्दछु। उहाँ आइन्जेल आज तपाईँहरूले 4 बजेसम्म बस्दाखेरि तपाईँहरूले यो आन्दोलनको आन्दोलनको क्रममा हामी के गर्छौँ, तपाईँहरू के गर्नुपर्नेछ, तपाईँहरूले यी कुराहरू चाहिँ बुझेर गइदिनु भयो भने हामी आन्दोलन गर्नेहरूलाई अभियन्ताहरूलाई अत्यन्तै सजिलो पर्ने भएको हुनाले गर्दा तपाईँहरू धेरै भइदिनु होला। म तपाईँलाई माथि उचार ल्याउन सक्छु, अन्नेरी बन्नेरी माथि उचार जान्छ त उहाँलाई अरू कोही हुनुहुन्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो प्रेम साहबलाई स्वागत गर्नुहोस् र उहाँले 10 मिनट उहाँका मनका कुराहरू राख्नुहुनेछ। उहाँलाई ताली दिनु। आयो गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली। धन्यवाद ज्ञान रायजीलाई र